आजको नेपाली कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी हाम्रो कक्षा 7 को व्याकरण अन्तर्गत काल र पक्ष अध्ययन गर्न जाँदैछौँ। वाक्यमा प्रयोग भएका क्रियापदले बताउने समयलाई काल भनिन्छ। समयलाई नै काल भन्ने बुझिन्छ। नेपाली भाषामा काल पहिले भयो, अहिले हुन्छ वा पछि हुनेछ, काम पहिले भयो, अहिले हुन्छ वा पछि हुनेछ भनेर संकेत गर्ने काल तीन प्रकारका छन्। काल तीन प्रकारका छन्: भूतकाल, वर्तमान काल र भविष्यकाल। काम पहिले भयो भनेको भूतकाल, अहिले हुन्छ वर्तमान काल र पछि हुनेछ भविष्यकाल गरेर काललाई तीन भागमा विभाजन गरिएको छ। अब आज चाहिँ हामी ती तीनवटा कालहरूमध्ये भूतकाल र यसका पक्षहरूको बारेमा अध्ययन गर्न जानेछौँ। बितेको समयलाई भूतकाल भनिन्छ। बितेको समयमा वा पहिले नै कुनै काम भएको, पुरा नभएको, पुरा भएको, पहिले काम गर्ने बानी भएर अहिले छुटेको कुरा बुझाउने क्रियापदका अवस्थाहरू नै भूतकालका पक्षहरू। भूतकालका पक्षहरू काम पहिले भएको, कुनै पुरा भएको, पुरा नभएको, पहिला गर्ने बानी भएर अहिले छुटेको बुझाउने भूतकालका पक्षहरू हुन्। ती अवस्थाहरूलाई बुझाउने नै भूतकालका पक्ष हुन्। भूतकालका पक्ष 5 प्रकारका छन्: सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अज्ञातभूत र अव्यस्तभूत गरेर 5 प्रकारका भूतकालका पक्षहरू छन्। त्यसभन्दा पहिला हामी धातुको बारेमा पनि जानकारी लियौँ। क्रियाको मूल रूपलाई धातु भनिन्छ। क्रियामूलबाट, जस्तै खानु, बस्नु, हिँड्नु, डुल्नु यिनीहरू क्रियामूल हुन्। क्रियामूलबाट नु हटाएर रहेको बाँकी रूप नै धातु हो। जस्तै क्रियामूल भनेको जानु, खानु, बस्नु। जस्तै उदाहरण तल दिएको छ, जानुमा जा प्लस नु जानु। जानुबाट नु हटाइदिएपछि बाँकी रह्यो जा। भन्नुबाट नु हटाएपछि भन्नु। गर्नु गर प्लस नु गर्नु, नु हटाएपछि गर। बस्नुको बस, हाँस्नु हाँस, लेख्नु लेख। यो क्रियामूलबाट नु हटाएपछि बाँकी रहेकोलाई के भन्ने? धातु। है, धातुको बारेमा साधारण जानकारी लिनुपर्छ काल र पक्ष पढ्नुभन्दा अगाडि। त्यसैले हामीले जानकारी लियौँ। अब हामी लागौँ भूतकाल अन्तर्गत सामान्य भूतकालतर्फ। बितेको समयमा वा पहिले कुनै काम भएको सामान्य जानकारी दिने क्रियापदलाई सामान्य भूतकाल भनिन्छ। बितेको समयमा कुनै काम भएको जानकारी दिनेलाई चाहिँ सामान्य भूतकाल भनिन्छ। सामान्य भूतकालका क्रियापदमा धातुसँग ए, यौ, इस, यौ, इ, ए, नु भयो आदि जोडिएका हुन्छन्। अघि नै हामीले पढ्यौँ, धातु भनेको क्रियामूलबाट नु हटाएपछि बाँकी रहेकोलाई धातु भन्ने। जस्तै पढ, खा, लेख, हिँड, डुल यिनीहरू धातु हुन्। यो धातुमा यो, ए, इ, यौ, नु भयो, ठुलो मान्छेलाई नु भयो जोडिन्छ। यी चाहिँ सामान्य भूतकालका धातुमा जोडिएपछि सामान्य भूतकालका शब्दहरू क्रियापद बन्छन्। जस्तै पढ प्लस ए पढे। पढे भनेको सामान्य भूतकालको क्रियापद भयो। पढ भन्ने धातुमा ए जोडियो, मैले किताब पढेँ। अब अर्को छ भन प्लस यौ भन्यो। भन भन्ने धातुमा यौ जोडिएपछि भन्यो भन्ने क्रियापद बन्यो। भन्यो क्रियापद चाहिँ हामी भन्ने कर्ताको लागि प्रयोग गरिन्छ। हामीले कथा भन्यौँ भनेर वा सामान्य
भूतकालको वाक्य बनाइयो। अब अर्को छ सुन प्लस ई सुनिस्, तैँले गीत सुनिस्। खेल प्लस यौ खेल्यौ, खेल भन्ने धातुमा यौ जोडिएपछि खेल्यौ, तिमीले क्रिकेट खेल्यौ भनेर वाक्य बनाइयो। अब अर्को छ हिँड प्लस ई हिँडी, सरिता बजारतिर हिँडी। जा प्लस नु भयो, ठुलो मान्छेलाई आदर उच्च आदरका प्रयोग गर्नुपर्दा हामीले जानुभयो, उहाँ बजार जानुभयो भनेर सामान्य भूतकालका वाक्यहरू बनायौँ। अब यसरी धातुमा ए यौ इस आदि कर्ता अनुसार हामीले चाहिँ क्रियापद बनाइन्छ। यो त भयो सामान्य भूतकाल। अब छ अपूर्ण भूतकाल। बितेको समयमा वा पहिले कुनै काम सुरु भएको तर सम्पन्न भइसकेको थिएन, काम चाहिँ सुरु भयो तर सम्पन्न भएको थिएन भन्ने जानकारी दिने क्रियापदलाई अपूर्ण भूतकाल भनिन्छ। काम चाहिँ सुरु भयो तर पूर्ण भएको थिएन भन्यो भने अपूर्ण भूतकाल। अपूर्ण भूतकालका काल बुझाउने क्रियापदहरू धातुसँग तैदै, धातुमा तैदै जोडिन्छ र थिए थियो थिइस् थियो थिई हुनुहुन्थ्यो आदि जोडिएर बनेका हुन्छन्। जस्तै उदाहरणको रूपमा हेरौँ, लेख भन्ने धातुमा दै जोडियो, लेख प्लस दै लेख्दै, अनि थिएँ लेख्दै थिएँ भन्ने बन्यो हैन। यसरी लेख्दै थिएँ चाहिँ म भन्ने कर्ताको लागि प्रयोग हुन्छ, त्यसैले म चिठी लेख्दै थिएँ भनेर वाक्य बन्यो अपूर्ण भूतकालको वाक्य। अपूर्ण भूतकालमा अर्को छ भन। भन भन्ने धातुमा जोडिएको छ दै, भन्दै, अपूर्णमा हामीले दै जोड्ने, त्यसैले भन्दै अनि थियौ भनेर हामीले भन्दै थियौँ राखियो। थियौँ भन्दै थियौँको कर्ता हामी भएको हुनाले हामी कथा भन्दै थियौँ भनेर कर्ता अनुसार हामीले क्रियापद मिलाउनु पर्छ। हाँस्दै थिइस्, त हाँस्दै थिइस्, हाँस भन्ने धातुमा दै जोडियो, हाँस्दै थिइस् भनेर बनाइयो। अब अर्को छ पढ भन्ने धातुमा दै, पढ्दै थियौ थियौ, तिमी पढ्दै थियौ भनेर अपूर्ण भूतकालको वाक्य बनाइयो। अब नाच्दै थिई, नाच्दै थिई स्त्रीलिङ्गी क्रियापद हो, त्यसैले बहिनी नाच्दै थिई भनेर हामीले स्त्रीलिङ्गी वाक्य नै बनाइयो। अब अर्को छ टिप्दै हुनुहुन्थ्यो, ठुलो मान्छेलाई उच्च आदरमा चाहिँ हामीले दै हुनुहुन्थ्यो भनेर अपूर्ण भूतकाल बनाइन्छ। टिप प्लस दै हुनुहुन्थ्यो, टिप्दै हुनुहुन्थ्यो, बुबा आँप टिप्दै हुनुहुन्थ्यो। यसरी हामीले अपूर्णमा दै प्लस धातुसँग दै जोड्ने पहिला तैदै भनिन्छ, तर धेरै दैको प्रयोग गरिन्छ। दै, थिए, थियो, थिइस्, थियो भनेर हामीले जोडेर अपूर्ण भूतकाल बनाउन सकिन्छ। अब त्यसपछि हामी लागौँ पूर्ण भूतकालतर्फ। बितेको समयमा वा पहिले कुनै काम सम्पन्न भइसकेको अवस्थाको जानकारी दिने क्रियापदलाई पूर्ण भूतकालका क्रियापद भनिन्छ। बितेको समयमा कुनै काम सम्पन्न भइसकेको अवस्थाको जानकारी दिँदा चाहिँ पूर्ण भूतकाल भनिन्छ। पूर्ण भूतकालका क्रियापदमा धातुसँग एको, एका, एकी, अपूर्णमा हामीले जोड्यौँ दै, पूर्णमा हामी जोड्छौँ एको, एका, एकी, अनि भूतकालमा हामी जोड्छौँ थियो, थिए, थिए, थिई, थियौ भनेर जोडिन्छ भने ठुलो मान्छेहरूलाई चाहिँ उच्च आदरमा हामीले नु भएको थियो भनेर धातुसँग नु भएको थियो जोडिन्छ। धातु भनेको त अघि हामीले पढ्यौँ जा, पढ, खेल, लेख हैन। अब जस्तै लेख भन्ने धातुमा एको जोड्यो, लेख प्लस एको
लेखेको अनि थिएँ, मैले कविता लेखेको थिएँ भनेर हामीले पूर्ण भूतकालको वाक्य बनाइयो। अब अर्को छ लेख प्लस एका लेखेका थियौ, हामीले देख प्लस एका देखेका थियौ, हामीले बाघ देखेका थियौँ भनेर बनाइयो। अब अर्को छ टिप प्लस एकी टिपेकी अनि थिई, स्त्रीलिङ्गी वाक्य हैन। टिप प्लस एकी टिपेकी थिई, सीताले आँप टिपेकी थिई। जस्तै पहिलो वाक्यमा एकवचन भएको हुनाले एको जोडियो, दोस्रोमा एका बहुवचनको लागि एका जोडियो भने तेस्रोमा एकी जोडियो, एको एका एकीमा एकी जोडियो, स्त्रीलिङ्गीमा चाहिँ एकी जोड्ने, एको एका एकी। अब अर्को छ घुम प्लस एका घुमेका थियौ, तिमी घुमेका थियौ। अब यो तिमी एकवचन भए तापनि हामीले तिमीमा एका जोडिन्छ, तिमी घुमेका थियौ भनेर बनाइन्छ है। उनीमा पनि जस्तै उनी घुमेका थिए, तिमीमा उनीमा एकवचन भए तापनि एकाको प्रयोग गरिन्छ, तिमी घुमेका थियौ, उनी घुमेका थिए, तिनी घुमेका थिए भनेर हामीले चाहिँ तिमी उनी र तिनी एकवचन भए तापनि एकाको प्रयोग गर्छौँ। अब अर्को छ हु प्लस एको, हुनु भन्ने क्रियामूलबाट नु हटाएर बाँकी रह्यो हु, हुमा एको जोडेपछि भएको, भएको थियो भूतकालमा थियो भयो हैन। भाइ मेहनती भएको थियो भनेर हामीले वाक्य बनाइयो। अब अर्को छ किन, ठुलो मान्छेलाई नु भएको थियो, किन्नु भएको थियो, आमाले घडी किन्नु भएको थियो भनेर हामीले पूर्ण भूतकालको वाक्य बनाइयो। पूर्ण भूतकालमा धातुमा एको एका एकी जोड्ने, एको पुल्लिङ्ग एकवचनमा जोड्ने, एका बहुवचनमा जोड्ने, एकी स्त्रीलिङ्गमा जोड्ने है। तर एका चाहिँ एकवचन भए तापनि तिमी उनी तिनीमा एकवचन भए तापनि एकाको प्रयोग गर्ने। अब यो त भयो पूर्ण भूतकाल। अब हामी लागौँ अभ्यस्त भूत। बितेको समयमा वा पहिले कुनै काम गर्ने बानी भएको तर अहिले बानी नभएको अवस्थालाई जनाउने पक्षलाई अभ्यस्त भूतकाल भनिन्छ। बितेको समयमा वा पहिले कुनै काम गर्ने बानी भएको तर अहिले बानी नभएको अवस्थालाई जनाउने पक्षलाई अभ्यस्त भूतकाल भनिन्छ। पहिला गर्ने बानी भएको तर अहिले नभएको। अभ्यस्त भूतकाल जनाउने क्रियापदमा धातुमा चाहिँ थे, थ्यौ, थिस, थ्यो, थी, नुहुन्थ्यो आदि जोडिएका हुन्छन्। जस्तै उदाहरणको रूपमा बनाऊ प्लस थे बनाउँथे, म राम्रो चित्र बनाउँथे, अहिले बानी छुटेको हैन। अनि जा प्लस थ्यौ जान्थ्यौँ, हामी घुम्न जान्थ्यौँ, अहिले जाँदैनौँ पहिला जान्थ्यौँ भन्ने चाहिँ यो अभ्यस्त भूत। अब डुल भन्ने धातुमा थियो, डुल्थ्यो, रमेश धेरै डुल्थ्यो, राकेश धेरै डुल्थ्यो। अनि स्त्रीलिङ्गको लागि थी, रु प्लस थी रुन्थी, बहिनी धुरु धुरु रुन्थी। अर्को छ किन प्लस थे किन्थे, उनी सामान किन्थे। नाच प्लस नुहुन्थ्यो नाच्नुहुन्थ्यो, उहाँ नाच्नुहुन्थ्यो। यसरी कर्ता अनुसार हामीले धातुमा जोडेर क्रियापदको निर्माण गर्दछौँ। यसरी यो भयो अभ्यस्त भूतकाल। अब छ अज्ञात भूतकाल। अज्ञात भूत बितेको समयमा वा पहिले नै कुनै घटना घटेको वा काम भए पनि पछि मात्र थाहा भएको कुरा बुझाउने काल र पक्षलाई अज्ञात भूतकाल भनिन्छ।
बितेको समयमा काम भइसकेको तर पछि मात्र थाहा भएको। अज्ञात, ज्ञात नभएको। ज्ञात भनेको थाहा, अज्ञात भनेको थाहा नभएको। अज्ञात भूतकालका क्रियापदमा धातुसँग ए छु, ए छौ, ए छ, ए छौ, ए छन्, नु भएछ आदि जोडिएका हुन्छन्। जस्तै बिर्स भन्ने धातुमा बिर्सनुबाट नु हटाएपछि बाँकी रह्यो बिर्स। बिर्स प्लस ए छु, बिर्सेछु। मैले कलम ल्याउन बिर्सेछु भनेर ए छु जोडिएको छ। सुत प्लस ए छौँ, सुतेछौँ। हामी पढ्दा पढ्दै सुतेछौँ, यो पनि अज्ञात भूतकाल भयो। लेख प्लस ए छ, लेखेछ। लेख भन्ने धातुमा ए छ जोडियो। ए छ रामले चिठी लेखेछ भनेर अज्ञात भूतकालको वाक्य बनाइयो। अब छ अर्को स्त्रीलिङ्गको लागि इ छ। पढ प्लस इ छ, पढिछ। बिनाले किताब पढिछ। सुत प्लस ए छौ, सुतेछौ। तिमी 8 बजे नै सुतेछौ। नु भएछ। हु प्लस नु भएछ, हुनु भएछ। दिदी प्रथम हुनु भएछ। यसरी अज्ञात भूतकालमा ए छु, ए छौ, ए छ, ए छन्, नु भएछ आदि जोडिएका हुन्छन्। ठुलो मान्छेको लागि नु भएछ जोडिन्छ। यी त भए अज्ञात भूतकाल। यसरी काल र पक्ष भूतकालका पक्षहरू 5 प्रकारका छन्। सामान्य भूत, सामान्य भूतमा धातुसँग यो, ए, इ जोडिन्छ हैन। अपूर्ण भूतमा धातुमा दै जोड्ने पहिला, अनि थियो, थिए, थिई जोड्ने। अनि पूर्ण भूतमा धातुसँग एको, एका, एकी जोड्ने, अनि त्यसपछि थियो, थिए, थिई नै जोड्ने। अव्यस्त भूतमा धातुसँग थियो, थे, थी जोड्ने भने अज्ञातमा धातुमा ए छ, इ छे, ए छन् जोडेर हामीले अज्ञात भूतका क्रियापद बनाउन सक्छौँ। अब हामी हेर्न सक्छौँ, मैले यहाँ चार्ट पनि बनाएको छु, यसमा हेर्न सक्छौँ काल र पक्षहरू। काल भूतकाल, भूतकालका 5 पक्षहरू देखाइएको छ यहाँ। 5 पक्षमा सामान्य पक्षमा ए, यौ, इस, यौ, यो, इ, ए, इन्, नु भयो जोडिएको छ। अघि नै भनिसकेको थिएँ मैले। अब अपूर्ण पक्षमा धातुमा दै जोडियो। दै थिए, थियौ, थिइस्, थियौ, थियो, थिई, थिए हैन। यो कर्ता अनुसार हामीले क्रियापद लेख्नुपर्छ, त्यही अनुसार जोड्दै जाने हो। धातुमा दै जोड्ने अपूर्णलाई, अनि त्यसपछि थियो, थिए के चाहिन्छ त्यही अनुसार जोड्ने। पूर्ण पक्षमा धातुमा एको, एका, एकी जोडिएको छ। अव्यस्त पक्षमा धातुमा थे, थियो, थी हैन, थिस, थ्यौ, थी, नुन, थियो जोडिएको छ भने अज्ञातमा चाहिँ धातुमा ए छु, ए छौ, ए छस् आदि जोडिएको छ। यसरी हामीले यो चार्टमा, यो बक्समा पनि हेर्न सक्छौँ। यसबाट पनि सजिलैसँग अध्ययन गर्न सकिन्छ र तिमीहरूले चाहिँ यो राम्रोसँग याद गर्नुपर्छ। अब आजको लागि प्रश्नहरू। धातु र सङ्केतका आधारमा खाली ठाउँ भर, तर धातु र सङ्केत दिएको छ, त्यसैको आधारमा खाली ठाउँ भरेर बुझाउनु पर्नेछ र ब्र्याकेटलाई पनि तिमीहरूले सार्नु पर्नेछ। राम्रोसँग सारेर राम्रो अक्षरमा तिमीहरूले बुझाउनु पर्नेछ। र आजको लागि हाम्रो नेपाली कक्षा यहीँ समाप्त हुन्छ। धन्यवाद।